अब यो कोइसन हेर तिमीले यहाँ के देखेको छौ भन्दा जोन अघि वान टू थ्री पो लेख्थ्यौ होला अहिले एबिसिडी देऊ भने चारवटा अघिसम्म तिनवटाबाट अलिकति कम्प्लिकेटेड टाइपको देऊ भनेपछि एबाट ए भनेपछि इन्टर इन्ट्राजेनरल ट्रिप भयो भने आठ अब यहाँबाट हेर्छौ भने एबाट बिमा गएको तिनवटा ट्रिप छ तर बीबाट एमा आएको त चारवटा छवटा ट्रिप छ भने प्र यो भनेको अघिभन्दा अलिकति एडभान्सवाला पार्ट भयो भने चाहिँ अघि हाम्रो जुन क्वेसन आएको थियो त्यो किसिमको टाइपको कुरा आउने हो भने चाहिँ ए को हामीलाई के देख्छ भने अहिले एक्जिस्टिङ ट्रिप दियो एबाट एमा एबाट बी सीमा डीमा एक्जिस्टिङ ट्रिप दियो यो भित्रको भ्यालुले यो टार्गेट भनेको फ्युचरमा कति हुन्छ त भने दुई वर्ष तिन वर्ष एक वर्ष छ महिना कति हो हाम्रो डिजाइन त्यो पछि कति हुन्छ भन्ने टार्गेट थियो टार्गेट पनि फरक छ हेर भनेपछि अब हाम्रो टार्गेट के हो भन्दा एमा फ्युचरमा चाहिँ हन्ड्रेड फोर्टी सेभेनवटा ट्रिप निक्लिन्छ भनेर दियो रोको समले बिमा टोटल फोर्टी टुवटा ट्रिप निक्लिन्छ भनेर बीको समले दियो सीको समले चाहिँ थर्टी टूव फ्युचर में निस्लि फ्यूचर को टारगेट भो तस्ते अब यहाँ कलूम में हे ए में फ्यूचर में थर्टी नाइनवटा ट्रिप एट्रैक्शन करने हम टारगेट है यहाँ दुईटा कुछ देव एटा रो को भैल्यू दि डिजाइन इर को प्रोडक्शन अथवा हम ओरिजिनवाला को टारगेट है हम लोग डेस्टिनेसन को टारगेट है दुईटा पार्ट पर जो अगि बने जो यूने ग्रोथ फैक्टर दुईटा आने वो खोज्यौं यहाँबाट हेर अहिले आठ प्लस तिन प्लस सोह्र प्लस पन्ध्र गरेर बयालिसवटा ट्रिप अहिले निस्किने रहेछ भविष्यमा एक सय सत्तालिसवटा पुऱ्याउने हो भने जोन ए को त्यो पनि प्रडक्सनको ग्रोथ फ्याक्टर कति भयो भन्दा थ्री पोइन्ट फाइभ भयो भने अघि यहाँ थ्री पोइन्ट फाइभ थियो भने मुनि hmm. पनि थ्री पोइन्ट फाइभ हुन्थ्यो होला तर अहिले हामीले के गर्यौँ भन्दा प्रडक्सनको यताको ग्रोथ फ्याक्टर एउटा छ यताको किन लेख्न हामी डिल गरौँ भने ए को ग्रोथ फ्याक्टर पीआई लेख्यौँ भनेको प्रोडक्सनको ग्रोथ फ्याक्टर त्यस्तै बीको ग्रोथ फ्याक्टर भनेको अहिले अट्ठाइस थियो भविष्यमा बयालिसवटा पुऱ्याउने भनेको बीको ग्रोथ फ्याक्टर भनेको वान पोइन्ट फाइभ भयो सीको ग्रोथ फ्याक्टर अहिले उन्तिस थियो त्यसलाई बत्तिस पुऱ्याउने भनेको वान पोइन्ट वान भयो डीको ग्रोथ फ्याक्टर भनेको था, पच्चिस थियो त्यसलाई तिस बनाउने भनेको वान पोइन्ट टू भने यो, यो चार्टले के देखाउन खोज्यो भन्दा प्रोडक्सनको पनि ग्रोथ फ्याक्टर हुन्छ त्यसपछि आएर हाम्रो एट्र्याक्सनको पनि ग्रोथ फ्याक्टर हुन्छ भने सिम्पल देखाउन खोजेको है भनेपछि पहिलो पार्ट हामीले के बुझ्नु अघिकै क्वेसनको लिङ्क गर्दा प्रोडक्सन र एट्र्याक्सनको फरक फरक भ्यालु दिएको खण्डमा फरक फरक किसिमले चाहिँ प्रोडक्सन र एट्र्याक्सनमा गएर निकाल्नुपर्छ भन्ने कुरा सिम्पल फन्डामेन्टल दिउँ ठिक छ यहाँसम्म बुझ्यो है यो पार्ट चाहिँ हवस् समस्या के हो बोल रखे तीन बोले बोलो कि बोलेन भाई हो सोन पाइज सोदेन बुझेन नहीं सोध सब भाई सजिल पाठ हो इस हमें प्रडक्शन रट्रैक्शन को फरक फरक ग्रोथ फैक्टर होने रहे सीम्पल एवं डाटा को फर्म में दिखाएं अब यह मेथड ने फर्नेस मेथड नेता हर एक प्रोडक्शन को ग्रोथ फैक्टर होट्क्सन को आपको ग्रोथ फैक्टर होने अब के प्रडक्सन शुरू करने प्रोडक्शन बट सुरू करने रिटेशन कर मिलेन जसरी हामीले एभरेजमा गऱ्यौँ एभरेज जस्तै गरेर हामीले योमा गर्ने है अबको नेक्स्ट स्टेज के हुने भयो भन्दा हामीले पुऱ्याउनु बयालिसलाई पुऱ्याउनु पर्ने कति हो एक सय सडचालिस पुऱ्याउनु पर्ने भने यो भएको हरेक इलिमेन्टलाई आठलाई तिनलाई सोह्रलाई पन्ध्रलाई थ्री पोइन्ट फाइभले मल्टिप्लाई गर्यो भने कति पुग्छ भन्दा हन्ड्रेड फोर्टी सेभेन पुग्छ त्यस्तै छलाई वान पोइन्ट फाइभले नौलाई वान पोइन्ट फाइभले एटलाई वान पोइन्ट फाइभले फाइभलाई वान पोइन्ट फाइभले मल्टिप्लाई गर्यो भने पनि कति पर्छ अट्ठा अट्ठाइस चाहिँ ता, चा बयालिसमा पुग्छ भने यसरी हामीले मल्टिप्लाई गर्दै जाने पहिलो स्टेप भनेको प्रडक्सन इक्वल बनाउने भनेर हामीले यसले पहिलो स्टेपमा भन्यो गऱ्यौँ त्यो गर्दा के देखियो हेर्छ भने एमा भएको प्रडक्सन हामीले यो सानो भ्यालु भगाउन डेसिमलमै राख्यौँ एमा भएको प्रोडक्सनलाई हामीले चाहिँ हन्ड्रेड बनाउनु पर्ने थियो बन्यो हन्ड्रेड फोर्टी आहा भन्ने भयो

त ठ्याक्कै त्यो पोइन्ट भयो भने यसले के गर्यो भन्दा प्रडक्सनलाई इक्वल बनायो प्रडक्सन इक्वल बनाउँदा के मिलेन भन्दा हाम्रो डेस्टिनेसन अथवा एट्र्याक्सन मिलेन भने थर्टी नाइन हुनुपर्ने थियो फिफ्टी पोइन्ट फोर आयो ट्वेन्टी फोर हुनुपर्ने थियो थर्टी सेभेन पोइन्ट सिक्स आयो सिक्सटी एट हुनुपर्ने थियो सेभेन्टी नाइन पोइन्ट फाइभ आयो भने प्रोडक्सन मिलाउँदा हाम्रो एट्र्याक्सनको भ्यालु मिलेन अब हामीले के गर्नु पऱ्यो भन्दा एट्र्याक्सन मिलाउन लाग्नु पऱ्यो भनेर अब हामी हेर्छौँ भने एट्र्याक्सनको ग्रोथ फ्याक्टर निकाल्यो फिफ्टीलाई थर्टी नाइन बनाउनलाई यो ग्रोथ फ्याक्टर फेरि पनि भनेको टार्गेट डिभाइड बाई अहिलेको हो ट्वेन्टी फोर डिभाइड थर्टी सेभेन यसरी हामीले चाहिँ यो ग्रोथ फ्याक्टर यो ग्रोथ फ्याक्टर भनेको के भन्दा एट्र्याक्सनको ग्रोथ फ्याक्टर हो हजुर प्रडक्सन मिलाउँदा हाम्रो के मिलेन भन्दा एट्र्याक्सनको भ्यालु मिलेन अब हामीले के गर्नु एट्र्याक्सन मिलाउन लागौँ हजुर के गर्ने भयो भन्दा जिरो पोइन्ट सेभेन सेभेनले फेरि अब कलुमलाई मल्टिप्लाई गर्ने अघि हामीले वानले वान भनेको प्रडक्सनको ग्रोथ फ्याक्टर थियो र हामीले रोलाई मल्टिप्लाई गऱ्यौँ यो जिरो पोइन्ट सेभेन सेभेन भनेको एको एट्र्याक्सनको ग्रोथ फ्याक्टर भनेपछि ट्वेन्टी एट इन्टु जेरो पोइन्ट सेभेन सेभेन नाइन इन्टु जिरो पोइन्ट सेभेन सेभेन इलेभेन इन्टु जिरो पोइन्ट सेभेन सेभेन गरेर हामीले अब एट्र्याक्सन मिलाउनुतिर लाग्नु पऱ्यो है अघि प्रडक्सन मिलाऊ अब एट्र्याक्सन मिलाऊ मिलायो भने हामीले के देख्यौँ फेरि भन्दा एट्र्याक्सन ठ्याक्कै मिल्यो थर्टी नाइनको थर्टी नाइन भयो ट्वेन्टी फोरको ट्वेन्टी फोर भयो सिक्सटी एटको सिक्सटी एट भयो एट्र्याक्सन मिल्यो फेरि के मिलेन प्रोडक्शन मिलेन इसी हमें कति बेलाख्न पर्यटन अब हे नजीक नजीक जीरो पॉइंट नाइन सिक्स वन पॉइंट वाइन फाइव जीरो पोइ नाइन वन पॉइंट जीरो सेवन जीरो पोट नाइन वन इस हमें करते गए गये अर्ग स्टेज में फिर हे प्रोडक्शन वन भिरो पॉइंट नाइन सेवन जीरो पोइंट नाइन फाइव जीरो पोइंट जी वन पॉइंट जीरो जीरो वन पॉइंट जीरो इटिटेसन हम करती बेला जबसम

अनि फ्टर भनेको फ्याटर भनेको एकदमै गा अलिकति गाह्रोवाला छ फाटर भनेको ग्राभिटी मोडल जस्तै हो उनीहरूले त्यसलाई सिग्निफिकेन्ट टाइम लाग्छ अर्को दिन त्यसको चाहिँ हिसाब गर्नै गर्नैपर्छ हामीले त्यो बाई यो हामीले के बुझ्यौँ भन्दा युनिफर्म ग्रोथ फ्याक्टरमा तिमीले सबैलाई एकै ठाउँमा ल्याउँछौ एउटा फ्याक्टरले मल्टिप्लाई गऱ्यौ त्यसरी हामीले छोड्यौँ त्यो गर्दा हाम्रो मिलेन त्यसपछि एभरेज मेथड र यो फर्नेस मेथडको एउटा फाइदा के भन्दा इटिरेसन गर्नु पऱ्यो लेन्दी हुन्छ कम्प्लिट झ्याउ हुन्छ तर जति लामो भए पनि अल्टिमेटली यसले चाहिँ के दिन्छ भने जति डिजाएर त्यति नै पुग्छ रोमा पनि पुग्छ कलुममा पनि पुग्छ दुइटै मेथडमा भनेपछि चाहिँ एउटामा चाहिँ हामीले के गर्यो एभरेज ल्याउँ एबाट बीमा जान्छ भने ए र बी, बी दुइटाको ग्रोथ फ्याक्टर निकाल्दै हामीले एभरेजले मल्टिप्लाई गर्दै गर्दै गर जान्छौँ त्यो भनेको एभरेज ग्रोथ फ्याक्टर त्यो बेलामा कहिले कहिले कोइसनमा इक्जाममा के आइदियो भन्दा प्रडक्सनको छुट्टै एट्र्याक्सनको छुट्टै गर्नु पऱ्यो भन्दा आई आईको चाहिँ प्रोडक्सनको ग्रोथ फ्याक्टर लिने जेको चाहिँ एट्र्याक्सनको ग्रोथ फ्याक्टर लिएर त्यो फ्याक्टरलाई मल्टिप्लाई गर्दै जाने सेम प्रोसेस रिपिट गर्दै जाने फाइनल्ली मिल्छ त्यो एभरेजमा यो हाम्रो चाहिँ सिङ्गली डब्ली कन्सटेन्ट अन्त फर्नेस मेथडमा के गर्यो भन्दा दुइटाको एभरेज लिने होइन पहिला एकचोटि प्रोडक्सन मिलाउने सुरू प्रोडक्शन करने हाई नर्मली हमें कें भाई ओरिजिन हाउस होल्ड सर्वेला हमें रिलाएबल बने जैसे प्रडक्शन एट्रैक्शन मध्य के बड़ सुरू करने भाई जैसे प्रडक्शन बड़ सुरू करने हमने प्रडक्शन बट प्रोडक्शन को गैक्टर निल्नेो में मल्टिप्लाई करने प्रोडक्शन इक्वल हो फेरि हाम्रो डेस्टिनेसन मिल्दैन भने डेस्टिनेसनको के अरे ग्रोथ फ्याक्टर निकाल्ने त्यसले डेस्टिनेसनलाई मल्टिप्लाई कलुमलाई मल्टिप्लाई गर्ने फेरि डेस्टिनेसन मिल्छ प्रोडक्सन मिल्दैन भने यो गर्दै जाँदा दुईवटा मेथडमा के हुन्छ भन्दा फाइनल्ली चाहिँ भ्यालु इक्वल आउँछ तर त्यसको लागि कहिले बिस ट्रायल गर्नुपर्छ होला कहिले दसैँ ट्रायलमा हुन्छ होला कहिले पाँचै ट्रायलमा पनि हुन्छ र इक्जाम पोइन्ट अफ भ्यू चाहिँ के बुझ्छ भन्दा तिनवटा अथवा चारवटा ट्रायलभन्दा बढी कहिले पनि नगर्नु सिमिलर प्रोसेस भन्नु जब हाम्रो चाहिँ फोर इन्टु फोर म्याट्रिक्स आउँछ तिनवटाभन्दा बढी नगर्दा हुन्छ भनेन भने नभने किनभन्दा धेरै क्यालकुलेसन गर्नुपर्छ थ्री इन्टु थ्री आउँछ भने चारवटा गरेर सिमिलर प्रोसेस भनेर लेख्नु इक्जाममा सजिलो क्वेसन आयो भने चाहिँ धेरै लामो नहुनु फोर इन्टु फोर म्याट्रिक्स तिनवटा ट्रायल चाहे एभरेजमा आओस् चाहे चाहिँ फ्याट फर्नेसमा आओस् थ्री इन्टु थ्रीको लागि हामीले चाहिँ चारवटा ट्रायल चाहिँ गर्ने क्वेसनमा स्पेसिफाइड गरेछ भने त्यति नै गर्ने र त्यसरी चाहिँ हामीले गरिराख्नु पऱ्यो र लास्टको ल्याङ्ग्वेज चाहिँ फेरि के भनेर लेख्नुपर्छ भन्दा सिमिलरली यो ट्रायल गरिराख्नुपर्छ अन्टिल हामीले खोजेको डिजायर अनि प्रडक्सन र एट्र्याक्सन चाहिँ मिल्दैन भनेर चाहिँ लेख्नुपर्छ कति बेलासम्म गर्दैन जति बेलासम्म चाहिँ ओरिजिनल डेस्टिनेसनको ग्रोथ फ्याक्टर चाहिँ वान नहुन्जेलसम्म हामीले कन्टिन्यू गर्नुपर्छ भनेर लेख्ने छोड्ने रियल लाइफमा चाहिँ गरिराख्ने है अब त्यसको लागि होइन सर यस यस्तो हो डेसिमल नले पनि हुन्छ तिमीहरूले होइन डेसिमल लियो भने एउटा के हुन्छ भन्दा यदि भ्यालु सा लोवर साइडमा छ भने चाहिँ तिमीहरूले डेसिमल लिँदा राम्रो नत्र भने चार एउटामा एक एक फरक पऱ्यो भने पनि हुन्छ तर एकदम हायर साइड भनेको मतलब चाहिँ मानौँ टोटल भ्यालु चाहिँ तिन हजार चार हजार पैँतालिस सय त्यस्तो त्यो त्योभन्दा बढी छ भने चाहिँ डेसिमल नलिँदा पनि हुन्छ तर इक्जाम पोइन्ट अफ भ्यू रियल लाइफमा पनि जे गर्दा पनि फरक पर्दैन सानोमा चाहिँ अलिकति टाइम कन्ज्युमिङ तिमीलाई चाहिँ डेसिमल ल्यायो भने चाहिँ अलिकति चाँडो आउने रहेछ कन्भर्स चाँडो हुने भएको हुनाले चाहिँ डेसिमल लिएको दुइटैलाई युनिफर्मिटी गर्छ भने डेसिमल लियो फाइनल भ्यालु जुन हुन्छ नि फाइनल टेबल त्यसलाई चाहिँ डेसिमल बिनाको भ्यालु टेबलमा ठिक छ सर त्यो डेसिमलवाला जोड्दा गयो भने त्यो यो टार्गेट अलिकति तलमाथि भयो भने हामी आफैले मिलाइदिने हो एकदम त्यो गर्ने माथिमा डेसिमललाई गऱ्यो भने जस्तै ट्वेन्टी पोइन्ट सेभेन नाइन अब यहाँ मैले धेरै नै गरेको किनभने एक्सेल एउटा टिपेर ल्याएको भ्यालु भएको हुनाले धेरै डिजिट आएको छ होला तर हामीले के गर्नु पऱ्यो भन्दा तिमीले एउटा डेसिमल पछि भन्दा पछि एउटा मात्र लेख जसले गर्दा चाहिँ ठ्याक्कै मिल्न आउँछ कि तिमीले चाहिँ एउटा लेख अब बढाउँदा पनि हन्ड्रेड फोर्टी सेभेन इक्व हुने गर्दा तिमीले तलमाथि गरे हुन्छ त्यो चाहिँ फरक पर्दैन एउटा तलमाथि गर्नाले तिम्रो केही भ्यालुमा फरक पन भन्दा यो ग्रोथ फ्याक्टर मेथडको ड्रब्याक भन त अथवा फाइदा र बेफाइदा कसैले भन वहीं हमने पहले डाली कंप्लेक्स सुने वाले ना साथ तो वहीं लाइक कंबाइन करता ये डाली कंप्लेक्स सुने बो कंप्लेक्स सुने बारो टाइम धीरे लाए ने बो अच्छा ये वाला

छ लाइक पनि हुन सक्छ त्यो चेन्ज चेन्ज आउन ल ठिक छ है अनि तिमीले फाइदाभन्दा अगाडि बेफाइदा किन सोधेको भन्दा अब हामी ग्राभिटी मोडलको सिम्पल डिस्कसन गर्दैछौँ भने अर्को मेथड जानु भनेको पहिलो मेथडमा ड्रब्याक धेरै हुन्छ त्यसले गर्दा चाहिँ बल्ल हामी सेकेन्ड मेथडहरूको कुराहरू गर्छौँ त्यसले गर्दा डिसएडभान्टेज भन्दा पनि डिसएडभान्टेजबाट सुरु गरेँ डिसएडभान्टेजमा यहाँ जे जस्तो लेख्यो भने हामीले सम्झिनु पर्ने एउटा एकदमै राम्रो पोइन्ट भनेको मानव यहीमा अघि नै क्वेसनमा को चाहिँ कुनै एउटा भ्यालु जेरो भयो अरे जस्तै एबाट बिमा जाने ट्रिप चाहिँ अहिले एक्जिस्टिङ अवस्थामा जेरो छ भने जतिले मल्टिप्लाइ जेरोले जतिले मल्टिप्लाई गरेर त्यो जेरो नै रहन्छ त्यो भनेको अहिले पो त्यो ठाउँमा खाली होला बस्ती नबसेको होला फ्युचरमा के हुनसक्छ भन्दा त्यो ठाउँमा त बस्ती आउँछ भनेर त्यो कुरालाई यसले चाहिँ के गरेन भने कन्सिडर गर्दैन पहिलो एउटा ड्रब्याक है त्यो सब में लो फर्नेस में लाइ फ्लैटर में लाइ ते पी आज यूनिफॉर्म में लाइ एवरेज में लाए यदि एटा भैलू जे सदैं जे होने एटा इसको ड्रबैक दोसो ड्रबैक जो काठमंडू जस्ट ये बिस्तार बिस्तारे सैचुरेसन को नजिक तोला अलग ग्रोथ रेट एकदम ऋपिड सीमर के हमें लजिस्टिक कप भन अथवा तिमह को वाटर सप्लाई पढ़ने बेला में एस्क जस्तु पैला हम स्लोली बढ़ स्लोली बढेपछि एकदमै ऱ्यापिडली बढ्छौँ फेरि लास्टमा स्लोली हुन्छ भने यदि हामी चाहिँ कुन फेजमा छौँ भने एकदमै ऱ्यापिडली बढेको फेजमा छौँ रे अहिले त्यही ग्रोथ फ्याक्टर हेर्छौँ भने त त्यो भेल्युदमै हाइयरमा हुन्छ तर भविष्यमा त एकदम स्लो बढ्छ नि भने एकदमै डेभलपिङ एकदमै डेभलप भएको सिटीहरूमा जुन चाहिँ अब स्याचुरेसनमा नजिक पुग्दैछ भने यो भ्यालु अलिकति ओभर इस्टिमेट गर्ने रहेछ ग्रोथ फ्याक्टरले किनभन्दा अब बिस्तारै बिस्तारै घट्दै आउँछ भने बिस्तारै डेभलप भएको सिटीहरू जस्तै अहिले चाहिँ हामीले अनि मध्यपाडी राजमार्ग अझ कुनै ठाउँहरूमा त दसवटा सिटीहरू डेभलप गर्ने गर भन्ने कुरा गरिरहेको छौँ सेटेलाइट सिटीहरू भन्नेका कुराहरू गरिरहेको छौँ त्यो भने चाहिँ अहिलेको अवस्थामा चाहिँ एकदमै थो स्लोली बढिरहेको छ अरे बिस्तारै बिस्तारै रोड बढ नेटवर्क बढ्दै गएपछि त्यो चाहिँ ऱ्यापिड गर्छ है जुन चाहिँ भर्खर डेभलपिङ भएको पार्टहरूको लागि यसले चाहिँ अन्डर के गर्ने भएन प्रोजेक्ट गर्ने भयो भने चाहिँ अलिक कम भ्यालु दिने भयो दुईवटामा के क्रिटिकल भयो एउटा र जेरो भयो भने पनि क्रिटिकल भयो अर्को भनेको चाहिँ अहिले एकदमै ऱ्यापिडली बढेर स्याचुरेसन नजिक पुगिरहेको सिटी अथवा जुन चाहिँ अहिले एकदम स्लोली बढेछ अब नेक्स्ट केही इयरमा चाहिँ उयो चाहिँ ऱ्यापिडली बढ्छ भन्ने सिटीहरूमा एउटामा चाहिँ ओभर इस्टिमेट गर्ने भयो एउटामा चाहिँ अन्डर इस्टिमेट गर्ने भयो त्यो कुरा चाहिँ हाम्रो देशको लागि ड्रब्याक त्यसपछिको अर्को ड्रब्याक हेर्छौँ भने हामी चाहिँ त्यसपछिको अर्को ड्रब्याक हेर्छौँ भने तिमीले भनेको जस्तै यदि हामी म्यानुअल मेथडबाट गर्छौँ भने चाहिँ यो टिडिएस हो तर अमो टेक्नोल य हम क्या मेनुअल मेथड डिफाइन कर रखा चाहूँ टीडीएस एकदम इटिटेसन करो तर अ टेक्नोलॉजी के हमें यह धेरे कि किताबर में टिडीएस टीडीएसपी अल तो हमें के भल्यू दिए उसे अटोमेटिकली हमें कोडिंग करोमैटिकली इटिशन कर भैल्यू दिखा तथा तो, तो यह पुराना धेरै किताबहरूमा टिडिएस मेथड भनेर लेखिए तापनि अहिले त होइन यसलाई यो लिमिटेसन अथवा यो ड्रब्याकलाई हटाउनुपर्छ भन्ने कुरा आएको छ किन भन्दा तिमीले भ्यालु दिऊ कोडिङमा इन्टर गऱ्यो भने त त्यसले आफै घुम्छ त्यसले टाइम लिएर होइन ऊ आफै प्रोसेस टाइम चाहिँ मिली सेकेन्डमा हुन्थ्यो भने त्यो अलिक सेकेन्डमा आउला तर यसले फाइनली भ्यालु दिन्छ हामीलाई टर्चर दिँदैन पहिला कोडिङ गर्नलाई मात्रै टर्चर भएको हुनाले कतिहरूले चाहिँ यो टिडिएस मेथडलाई हटाऊ भनेर भनिरहेको छन् तर अहिलेको लागि चाहिँ हामीले यो चाहिँ इटिरेसन धेरै गर्नुपर्ने भएको हुनाले यसलाई चाहिँ टिडिएस पनि भन्ने भयो र अर्को एउटा मेजर ड्रब्याक भनेको चाहिँ अब यसको हामी सोध्नुपर्ने कुरा मानौँ अहिलेको अवस्थामा चाहिँ वानबाट थ्री गइरहेको छ मानौँ अहिलेको अवस्थामा चाहिँ मानौँ साधो बाटो तिरबाट चाहिँ हामी चाहिँ लभिङ मलको लागि गइरहेको छौँ अरे रोडबाट भित्र लगन खेल हुँदै पुल्चो पुग्यौँ अरे तर भोलि पछि साइडमै साधो बाटोको पेरी फेरिमै एउटा ठुलो के बन्यो भन्दा हाम्रो चाहिँ त्यही फिल्मल हेर्ने टाइपको भयो भने चाहिँ के नहोला भन्दा मान्छे नजालान् भित्र वानबाट थ्रीमा नजालन् त्यो कुरा कहीँ पनि आएको छैन एउटा अर्को कुरा त्यही भाटबटेनी पहिला भित्र जानु पर्थ्यो होला अहिले भाटबटेनी चाहिँ मानौ हामी चाहिँ बालकुमारीमा बसेका छौँ बालकुमारीबाट भाटबटेनी जानलाई चाहिँ हामी पहिला भित्रभित्र जानु पर्थ्यो अहिलेको अवस्थामा चाहिँ ती बालकुमारीबाट चाहिँ हामी कहाँ भन्दा कलङ्की नजिक गयो के अरे कोटेश्वर नजिक गयो भने भाटबटेनी ती छ भने डिस्टेन्स कम भयो भने पनि मान्छे ट्राभल गर्दा गर्दैन होला नि त भने लामो एक घंटा लगातार भाटबटी जान रिनट में भाटबटी डेवलप भे होता मान तो पंद्रह मिनट को भाटबिन में जाना ये टाइम अनुसार को कस्ट अनुसार को अथवा उसको डिस्टेंस अनुसार को रेसिस्टेंस को कई रेल करना हमें क्या आए भाई ग्राविटी मोडल आए जिसमें फ्रिक्सनल फैक्टर भाई टर्म इंट्रोड्यूस भाई इसलिए कर इजाम पर छुटनाई नम बो भूला जे होर रिपोर्टिंग रिपोर्टिंग करीडिओस भाज टाइम कंज्यूमिंग भाई कुछ लेख् त्यसपछि ट्राभलको रेसिस्टेन्ट टाइम कस्ट र डिस्टेन्ससँगको यसले इम्प्याक्ट केही पनि हेर्दैन नयाँ कन्स्ट्रक्सन फेसिलिटी बन्यो अथवा न्यू रोड नेटवर्क बन्यो भनेको इम्प्याक्ट यसले केही पनि हेर्दैन मानव अहिलेको अवस्थामा न्यू रोडभित्रको एरियाहरूलाई पार्किङ पार्किङ रेस्ट्रिक्सन गऱ्यो त्यहाँभित्र गए बापत चाहिँ पार्किङ चार्ज पनि हाम्रो बाहिर पनि सय रुपियाँ पर आवर राख्यो भने मान्छे त न्युरडतिर जान्न होला त्यस्ता पोलिसीगत भयो भने के हुन्छ भन्ने कुरालाई चाहिँ ग्रोथ फ्याक्टर मेथडले इन्ट्रोड्युस गर्न सकेन र हाम्रो के आयो भन्दा ग्राभिटी मोडल भनेर चाहिँ नयाँ टर्म इन्ट्रोड्युस भयो भन्ने कुरा सम्झिनु पऱ्यो यति कुरालाई बाँकी भनेको युनिफर्मलाई सबैजनको आफ्नो ग्रोथ फ्याक्टर हुन्छ त्यो कुरा पनि लेख्न सक्ने भयो हामीले जनरलाइज गरे पनि हामी मोटामोटी यति हुन्छन् फाइदा हेरौँ भने फाइदा भनेको अलिकति सर्ट टर्म प्लांग अब नेक्स्ट एक दुई वर्ष दुई तीन वर्ष को लिए कस्तु होने कुछ हेन सकस पार्टी हमें के करना सकता भांदा इसलिए छोटो समय में ग्राविटी मोडल कोईजी को भैू को पत्ता लाने पर्यटन सोशियो इकनोमिक फैक्टर पत्ता लाने पर्ट टर्म में एकदम क्विकली चाहिए फोरकास्ट कर ग्रोथ फैक्टर मेथड जिसमें हमी फैटर तेज पीछे आएगा हमें एवरेज ग्रोथ फैक्टर एकदम कमनली यूज का कै एडेंटेज त्यही पनि हामी एकदमै रिकमेन्डेड चाहिँ ग्राभिटी मोडलहरू रिकमेन्ड गरेका पाउँछौँ